नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट अनि गन्तव्य हो। तपाईँहरूलाई सुन्दै पनि अचम्म लाग्न सक्छ, एउटा निम्न माध्यमिक विद्यालयमा जहाँ विद्यार्थीको सङ्ख्या जम्मा दुईजना मात्र छ तर कर्मचारी भने तीनजना छन्। यो राम कहानी कुनै दूरदराजमा भएको होइन, काठमाडौँ उपत्यकाभित्रैको वास्तविक तथ्य हो यो। हो, राजधानीकै कृतिपुर स्थित जलविनायक निम्न माध्यमिक विद्यालयमा विद्यार्थी दुईजना मात्र छन्। हुन पनि सरकारले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गराउन अहिले दोस्रो चरणको भर्ना अभियान चलाइरहेको छ, जसका लागि राज्य कोषबाट अरबौँ रुपैयाँ खर्च भएको छ। तर सामुदायिक विद्यालयमा राज्यको लगानी बालुवामा पानी साबित भएका छन्। हेरौँ यो रिपोर्ट। शिक्षा क्षेत्रमा सरकारको लगानी बालुवामा पानी। राजधानीभित्रकै सामुदायिक विद्यालयको दुर्दशा। विद्यालयमा विद्यार्थी दुईजना, कर्मचारी तीनजना। एउटा निम्न माध्यमिक विद्यालय जसमा जम्मा दुईजना विद्यार्थी अनि तीनजना कर्मचारी छन्, त्यो पनि राजधानीमै। यो कुरा सुन्दै पनि तपाईँलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता यस्तै छ। काठमाडौँको किर्तिपुर नगरपालिका स्थित सोभारमा रहेको जल विनायक निम्न माध्यमिक विद्यालय, यो विद्यालय विक्रम सम्बत 2045 सालमा स्थापना भएको हो। यहाँ सुरुमा 200 भन्दा बढी स्थानीय बालबालिका पढ्थे, तर सयौँ विद्यार्थीको चाप, पाँचजना शिक्षक र कक्षा पाँचसम्मको अध्ययन अध्यापनसँगै आसपासका बालबालिकालाई आकर्षित गर्न सफल यो विद्यालय अहिले अग्लो लाग्ने अवस्थामा पुगेको छ। हुन पनि अहिले यो विद्यालयमा जम्मा दुईजना विद्यार्थी भर्ना भएका छन् र दुईजना विद्यार्थीलाई पढाउने दुई शिक्षकले तलब बुझिरहेका छन्। विद्यालयको पढाइप्रति स्थानीय अभिभावकमा अविश्वास मौलाएपछि यो अवस्था सृजना भएको हो। पहिला सुरुमा आउँदाखेरि स्कुलको अवस्था अब ठिक ठिकै थियो, अब वरपर भाइभरका केटाकेटीहरू सबै त्यही स्कुलमा पढ्थे, एउटा रमाइलो जस्तो थियो। प्राइभेट सेक्टरहरूको एकदम बढ्दो चापले पनि हो र मानिसहरूको दिन प्रतिदिन लिभिङ एउटा स्ट्यान्डर्ड हाई लेभलले बढ्दै गएर पनि हो। त्यसो त आसपासका निजी विद्यालयमा भने विद्यार्थीको ठिकै नसक्नुको चाप छ, तर यो सामुदायिक विद्यालयमा भर्ना भएका दुईजना विद्यार्थी पनि बिदामा बसे भने स्कुलमै तालचा लगाउनु पर्ने अवस्था छ। अभिभावक र विद्यार्थीमा निजी विद्यालय प्रतिको आकर्षण बढ्दा समेत यो विद्यालयले विद्यार्थी आकर्षित गर्न कुनै प्रयास गरेको छैन। विद्यालय प्रशासनले विद्यालयको दुरावस्थाबारे पटक पटक जानकारी गराउँदा समेत जिल्ला शिक्षा कार्यालय तथा किर्तिपुर नगरपालिकाले कुनै पनि चासो देखाएका छैनन्। विद्यालयमा विद्यार्थी नै नभएपछि कक्षा कोठालाई भान्साघर बनाइएको छ। प्रधान अध्यापक बस्नेत, शिक्षिका सुनिता विष्ट र कार्यालय सहयोगी माइली थापा कर्मचारी त हुन्, तर पुरै बेरोजगार जस्तै अवस्थामा छन्। टिचर र चार पाँचजना, चारजना हुन्थ्यो, म हुँदा चारजना कि पाँचैजना हुनुहुन्थ्यो। बच्चा 20-22 थिए हामी, म आउँदा। अब पछि 20-22 थिए, हुँदा हुँदा 17-18 भयो, 15-16 भयो, 14-15 नै भयो, नभएको अहिले भइसक्यो। स्थानीय हिमाल सिमेन्ट उद्योगमा काम गर्ने मजदुरको परिवारलाई लक्षित गरेर खोलिएको यो विद्यालय हिमाल सिमेन्ट बन्द भएसँगै ओह्रालो लागेको हो। यो बिचमा मजदुरका बालबालिका पढ्ने स्कुल भन्दै स्थानीयले समेत उपेक्षा गरे र अन्ततः विद्यालयले शिक्षक गुणस्तर उकास्न सकेन। यो बिचमा मजदुरका बालबालिका पढ्ने स्कुल भन्दै स्थानीयले समेत उपेक्षा गरे र अन्ततः विद्यालयले शैक्षिक गुणस्तर उकास्न सकेन। परिणाम धमाधम भएका बालबालिका अनेत्रै भर्ना हुन पुगे। जिल्ला शिक्षा कार्यालय काठमाडौँका अनुसार यस विद्यालयमा विद्यार्थी आउन छाडेपछि कार्यरत शिक्षिकालाई अर्को सामुदायिक विद्यालयमा हाजिर हुन परिपत्र गरिएको छ, तर शिक्षक नै अन्यत्र जान अटेर गरेर बसेका छन्। नजिकै राम्रा सामुदायिक विद्यालय पनि राम्रा अरू पनि छन् र संस्थागत विद्यालय पनि, त्यसको नजिकै चाहिँ अन्य विद्यालयहरू छन्।
त्यो कारणले पनि हो, तर विद्यालय बन्द हुनुपर्ने कारण त्यो मात्रै होइन, त्यहाँभित्र शिक्षकका कतिपय कुराहरू कमजोरी भयो होलान्, अनि अन्य अब शैक्षिक वातावरण पनि अलिकति त्यस्तै भयो होला, त्यो सबै कारणले गर्दाखेरि हो। अब सबै कुरा मिलेर त्यसरी चाहिँ अहिले यो वर्षलाई त्यसरी विद्यार्थी शून्य भएको। राजधानीभित्रकै विद्यालयको हालत यस्तो छ भने समग्र मुलुकमा रहेका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ भन्ने सहज अनुमान गर्न सकिन्छ, जहाँ राज्य कोषको करोडौँ रकम लगानी भइरहेको छ। तर पनि शिक्षक तथा व्यवस्थापकले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न तथा बालबालिका र अभिभावकको मन जित्न कहिल्यै प्रयास नै नगरेको अनुभूति हुन्छ। खोज खबरका लागि क्यामेरामा जय तामाङका साथ गीताञ्जली अधिकारीको रिपोर्ट। हुन पनि सरकारले निकै तामझामका साथ यो वर्षको विद्यार्थी भर्ना अभियान सकाएको छ, तर निजी विद्यालयमा बढ्दो विद्यार्थीको आकर्षण घटाउने र सरकारले अरबौँ लगानी गरिरहेका सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउने सरकारको यो अभियान काठमाडौँ उपत्यकाभित्र नै पूर्ण रूपमा असफल देखिएको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि मजदुरी गर्नुपर्ने विद्यार्थीको बाध्यताका कारण सुनसान बनेको जाजरकोटका विद्यालय सम्बन्धी थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। यति बेला यार्सा गुम्बा टिप्नी सिजन चलिरहेको छ, यही समयमा फाइदा उठाउँदैछन् दूरदराजका विद्यार्थीहरू। गरिबीले गाँजेको जाजरकोटका दुर्गम बस्तीका विद्यार्थीहरू वर्षभरिको पढाइ खर्च तथा घर खर्च जुटाउन भन्दै यार्सा खोज्न लागि परेका छन्, जसका कारण अधिकांश विद्यालय जेठको पहिलो सातादेखि नै सुनसान छ। विद्यार्थी लेकतर्फ लागेपछि शिक्षकहरू समेत विद्यालयमा आउन छाडेका छन्। पढाउनु नपर्ने भएपछि शिक्षकहरूलाई पनि हाई सन्चो भएको छ, तर वर्षेनी विद्यार्थीहरू यार्सा खोज्न जाँदा उनीहरूको पढाइमा पनि ठुलो असर परिरहेको छ। के छ त वास्तविकता, हेरौँ अर्को रिपोर्ट। जाजरकोटका हजारौँ विद्यार्थी पढाइ छाडेर हिमालतिर, यार्साले बनायो पढाइ अधुरै, अधिकांश विद्यालय सुनसान। गाउँका अधिकांश घरहरूमा बालबालिका र वृद्ध वृद्धा मात्रै। जाजरकोटको नलगाड नगरपालिका नौमा रहेको यो त्रिभुवन आधारभूत विद्यालय भर्नाको रेकर्ड हेर्ने हो भने यहाँ 290 जना विद्यार्थी अध्ययनरत छन्, तर अहिले विद्यालयमा दैनिक 50 जना पनि आउँदैनन्। त्रिभुवन आधारभूत विद्यालय मात्रै होइन, नलगाड नगरपालिका 10 रावत गाउँमा रहेको जनविकास आधारभूत विद्यालयको हालत पनि उस्तै छ। विद्यालयमा 150 विद्यार्थी भए पनि 70 जना पनि पढ्न आउँदैनन्। त्रिभुवन आधारभूत विद्यालय र जनविकास आधारभूत विद्यालय त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यति बेला जाजरकोटको नलगाड नगरपालिकाको मात्रै 72 सामुदायिक विद्यालयमध्ये 22 विद्यालय सुनसान छन्। आखिर किन त किन विद्यालय आउँदैनन् विद्यार्थी? गरिबीका कारण विद्यार्थीहरू वर्षभरिको पढाइ तथा घर खर्च जुटाउन यार्सा खोज्न जान्छन्। डोल्पाको धो, ताक्सी, सिसोल, नावरपानी, फुलबारी लगायतबाट पनि विद्यार्थी लगायत अन्य स्थानीयहरू उच्च लेकतर्फ यार्सा टिप्न गएका छन्, जसका कारण यी विद्यालय जेठको पहिलो सातादेखि सुनसान छन्। विद्यार्थी लेकतर्फ लागेपछि शिक्षकहरू समेत विद्यालयमा आउन छाडेका छन्। पढाउन नपर्ने भएपछि शिक्षकलाई पनि हाई सन्चो छ। यार्सा गुम्बा उहाँ अभिभावकहरू यार्सा गुम्बा टिप्न जानुहुन्छ, त्यो कारणले पनि अलि यस्तो खालको इफेक्ट परेको छ। विद्यार्थीहरू पनि जान्छन्, 4-5 क्लासको विद्यार्थीहरू पनि जाने गर्छन्। त्यस्तै प्रभाव परेको छ यार्सा गुम्बाले गर्दा, अब यस्तै कापी कलम गरिबीको कारणले पनि त्यो समस्या बल्झिएको छ।
यता जनविकास आधारभूत विद्यालय नलगाड नगरपालिका 10 का प्रधानाध्यापक सरबहादुर थापा बाल बालिकालाई यार्सा टिप्न नलैजान भन्दै अभिभावकलाई आग्रह गरे पनि नमानेको बताउँछ। यस विद्यालयका विद्यार्थीहरू बसेरी नै यार्साको मुख खोल्न भेको बाटो जान्छन् भनेर आर्थिक स्थिति एकदम न्यून छ। अभिभावक विद्यार्थीलाई सम्झाउँदा पनि हाम्रो आर्थिक स्थितिको मेरो कपी छैन, कलम छैन, डिए छैन, केहरू समस्या छ, अहिले समस्या समाधान गर्न सहजले पनि हजुरले पनि सक्नु हुँदैन। अहिले समस्याको लागि 15 दिनमा पनि 20 दिनमा जसरी बिदा मिलाइदिनु पऱ्यो र हामी समस्याले गर्दा हामी यार्साको सिजनले गर्दाखेरि हाम्रो लगभग 50% जति विद्यार्थीहरू यहाँ अनुपस्थित देखिन्छ। यो गरिबीको कारणले गर्दाखेरि उनीहरू यार्सा टिप्नको लागि माथिल्लो डोल्पाको मिरको सिसोल भन्ने लेकतिर गइरहेका छन्। हुन पनि वर्षेनी यार्सा सिजनमा जिल्लाका पूर्वी तथा उत्तरी क्षेत्रका विद्यालयको 2 महिना पठन पाठन अवरुद्ध हुने गरेको छ। गरिबीकै कारण पढाइ खर्चको जुहो गर्न विद्यार्थी यार्सा खोज्न जाने गरेको नलगाड नगरपालिकाको भनाइ छ। नगरपालिकाका शिक्षा शाखा प्रमुख योगेन्द्र राज आर्सी विद्यालयलाई यार्सा खोज्न जान नदिई नियमित पठन पाठन गर्न कडा निर्देशन दिए पनि विद्यालय खाली भएको दावी गर्छन्। निश्चित पनि पठन पाठन प्रभाव पारेको अवस्था हो र यो एउटा बाध्यता त्यहाँको अब गरिबी शिक्षा अब यो कारणले गर्दाखेरि एउटा बाध्यात्मक रूपमा अगाडि आइरहेको छ। हामीले यसको लागि हामी विशेष कार्यक्रम केही ल्याउन सकेको अवस्था पनि छैन किनकि अब विद्यार्थीलाई रोक्ने हो उसको आयोजनको अब अभिभावकहरूको आयोजन कसै पनि वर्षभरि 1.5 लाख कम्तीमा कमाइ हुने भएको हुनाले उता प्रभावित भएको अवस्था छ र तिनीहरूको पढाइ छुटेको हुनाले तिनीहरू पढाइ कभर गर्नको लागि हामीले अब विशेष गरी विद्यालयहरूलाई अब अन्य समयमा त्यो छोडेका विद्यार्थी अर्थात् स्कुल नआएका विद्यार्थीहरूलाई पठन पाठनलाई विशेष निगरानी राखेर अब उपचारात्मक शिक्षण गर्ने व्यवस्थाको लागि हामीले निर्देशन दिने र त्यो किसिमको पहल गरेको अवस्था छ। हुन पनि विद्यार्थीहरू कोही यार्सा टिप्न त कोही किन्न र कोही अन्य व्यापार व्यवसायको लागि त्यसतर्फ जाने गरेका छन्। हिमालमा खोजेको यार्सा खानपिन तथा खाजा नास्तासँग समेत साट्ने र बचेको यार्सा प्रति पिसको 1000 भन्दा बढीमा बिक्री हुने गरेको छ। विगतका वर्षहरूमा जेठको पहिलो सातादेखि हिमालमा उम्रने यार्सा यो वर्ष बर्सात तथा हिमपातका कारण ढिलो उम्रेको छ। डोल्पाका लेखमा बढी मात्रामा उम्रने यार्सा टिप्न किसान, शिक्षक, कर्मचारी, व्यापारी र विद्यार्थीहरू जाने गरेका छन्। 2 साताको यार्सा खोजाइबाट प्रति व्यक्तिको 50,000 देखि 5 लाखसम्म कमाइ हुने गरेको बताइएको छ। गाउँका सबैजना यार्सा खोज्न हिमाली भेगतर्फ लागेपछि हिजो आज गाउँमा बालबालिका र वृद्ध वृद्ध मात्रै रहेका छन्। कतिपय परिवार त सबै सदस्य यार्सा खोज्न हिँडेपछि घर नै खाली छन्। आम्दानीको अन्य स्रोत नहुँदा यस जिल्लाका अधिकांश बासिन्दा कर्णाली अञ्चलका उच्च लेखमा जोखिमपूर्ण तवरले यार्सा टिप्न बाध्य छन्। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। वर्षेनी यार्सा सिजनमा जिल्लाका पूर्वी तथा उत्तरी क्षेत्रका विद्यालयको 2 महिना पठन पाठन अवरुद्ध हुने गरेको छ। यो कुरा स्थानीय तहका जिम्मेवार पदाधिकारी मात्र होइन सरकारमा बस्ने सबै तहका पदस्थ व्यक्तिलाई थाहा छ। तर पनि बालबालिकाको पढाइप्रति कोही सचेत देखिँदैन। अब भने यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।